जय श्रीमन्नारायण। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिं आधारं सर्वविद्यानां अयग्रीवमुपास्महे। पीताम्बरं वरदशीतलदृष्टिपातं आजानुलम्बिभुजमायतकर्णपाशम् तन्मेघमे चक्रमुदग्र विशालवक्षो लक्ष्मीधरं किमपि वस्तु ममाविरस्तु। एतानि तानि भुवनत्रयपावनानि संसाररोगसकलीकरणौषधानि जिह्वातले मम लिखानि यथाशिलायां रामानुजेति चतुराण्यमृताक्षराणि। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगि संदश्च जीव जीवातवे नमः। श्रीशैलेश दयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा सदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। रामानुजं कलिजितं मुनिमाश्रयामः यतिवरपदपदमे भृङ्गवदभावपूर्णं गगनगिरियतीन्द्राचार्यसेवैकनिष्ठं षठरिपुनिगमान्तेनं ततो लब्धबोधं कमलनयनसूरिं देशिकं संश्रयामि। श्रीदेवनायकगुरुं शरणं प्रपद्ये श्रीबालकृष्णगुरुरत्नमहं श्रयामि। अस्मद्गुरुभ्यो नमः। अनंत कोटि ब्रह्मांडाधिनायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु परात्पर परमेश्वर श्रीमन्नारायण भगवान को असीम अनुकंपा ले सामाजिक संजाल को माध्यम बाट चली रहे को यस सत्संगमा नेपाल का आद्य जगद्गुरु बुधाहरि योगीराज श्रीमद वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदांत प्रवर्तकाचार्य अनंत श्री विभूषित वैकुंठवासी श्री कमल नयनाचार्य स्वामी जी महाराज का शिष्य द्वारा श्री संप्रदाय को अभिवृद्धि को लागे संचालन में ल्याइएको श्रीमद रामानुज दर्शन SRD भक्ति चैनल सँग जोडिनु भएका नेपाल भारत तथा अमेरिका आदि देशहरुमा रहनु हुने आचार्य स्वामीजीहरु सम्पूर्ण विद्वज्जनहरु भगवत कथा अनुरागी महात्माहरु एवं आमाहरु सबैलाई यथायोग्य नमन गर्दै यो दास लोकाचार्य स्वामीजी द्वारा विरचित तत्वत्रयको चर्चा गरिरहेको छ। लोकाचार्य स्वामीजीले अष्टादश रहस्य ग्रन्थ अन्तर्गत यस तत्वत्रयमा चित अर्थात जीवात्मा, अचित अर्थात प्रकृति एवं ईश्वर तत्व को वर्णन गर्नुभएको छ। हिजो हामीले भगवान का गुणहरु को चर्चा गरेका थियौं, भगवान को स्वभाव को चर्चा गरेका थियौं। भगवानले यसरी धेरै स्नेह गर्नुहुन्छ, भक्त आफ्नो भक्तलाई धेरै प्रेम गर्नुहुन्छ र वैकुण्ठमा यसरी अन्य पुराना नित्य मुक्तहरूलाई पनि यदि वास्ता नगरिकन यहाँबाट गएको जीवलाई धेरै प्रेम गर्नुहुन्छ, धेरै स्नेह गर्नुहुन्छ भन्ने प्रसङ्ग चलिरहेको थियो। र भगवान नै सारा चराचर जगतका कारण हुनुहुन्छ, परमाणु पनि कारण होइन, प्रधान अर्थात प्रकृति पनि कारण होइन, चेतन पनि कारण होइन, भगवान श्रीमन् नारायण नै जगतका कारण हुनुहुन्छ भन्ने प्रसङ्ग चलिरहेको थियो। र भगवान कसैको आदेश अनुसारले कुनै कार्य गर्नुहुन्न, कुनै कर्मको परवश भएर होइन, अविद्याको वशमा परेर पनि होइन, कसैको नियोग अर्थात आदेशबाट पनि होइन, स्वयं आफ्नै इच्छाले नै भगवान चाहिँ कारण बन्नु भएको छ चराचर जगतको लागि। त्यसो भएदेखि भगवानलाई धेरै कष्ट पुग्छ कि त? सृष्टि आदि गर्दाखेरि कष्ट पुग्छ कि भन्दा पुग्दैन। संकल्पेन करणाद अयम आयास शून्यः, संकल्पद्वारा नै भगवानले सृष्टि आदि कार्य गर्नुहुन्छ, त्यसकारण भगवानलाई कुनै प्रकारको कष्ट हुँदैन, आयास प्रयास केही पनि भगवानलाई हुँदैन।
यसरी परिश्रमले रहित हुनुहुन्छ। भगवानको यस कार्यको प्रयोजन केवल लीला नै हो। सृष्टिको प्रयोजन के हो त भन्दा लीला, भगवानको लीला गर्नुहुन्छ। विश्व ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, यो भगवानको लीला मात्र हो। त्यसो भए संहार अवस्थामा त लीला हुँदैन कि त, लीलाको विराम हुन्छ कि? यदि सृष्टि आदिको प्रयोजन केवल लीला हो भने संहारको अवस्थामा लीलाको विराम हुन जाला भन्दा होइन, संहार स्यापी लीला त्वान्न विरमेत, संहार पनि भगवानको लीला नै हो। त्यसकारणले यसो भएको हुनाले लीलाको विराम हुँदैन। जसरी केटाकेटीहरूले बालुवाको घर बनाउँछन्, खेल्ने गर्दछन्, माटो आदिको साथमा क्रीडा गर्ने गर्दछन्, अन्तमा फेरि भत्काउने गर्दछन्, घर आदिलाई भत्काएर हिँड्ने गर्दछन्, त्यो बालकको एउटा क्रीडा हो, लीला हो। त्यसै गरी जगत संहार गर्नु पनि ईश्वरको लीला हो। यसो भएको हुनाले संहार अवस्थामा पनि लीलाको विराम हुन सक्दैन। भगवान त चराचर जगतको लागि उपादान कारण पनि हुनुहुन्छ। उपादान कारण, निमित्त कारण, सहकारी कारण, तिनै प्रकारको कारण भगवान भन्नुहुन्छ। भगवान नै स्वयं जगतको रूपमा परिणत हुने हुनाले जगत रूपेण परिणतत्वाद उपादानञ्च भवति, उपादान कारण पनि हुनुहुन्छ। लौकिक कार्यमा पनि कसैले कुनै वस्तुलाई निर्माण गर्दछ भने त्यहाँ पनि निमित्त कारण, उपादान कारण र सहकारी कारणहरू हुन्छन्। जसरी कुनै एउटा कुम्हालीले मृत्तिका अर्थात् माटो आदिबाट विभिन्न साधनहरूको प्रयोग गरेर घैँटो बनाउँदछ, त्यो माटो नै घैँटोको रूपमा परिणत हुने हुनाले त्यो चाहिँ उपादान कारण हो। कार्यमा परिणत हुने पदार्थलाई उपादान कारण भनिन्छ, माटो चाहिँ उपादान कारण हो। र त्यसलाई कार्य रूपमा परिणत गर्ने जो कर्ता हो, बनाउनेवाला निर्माणकर्ता, त्यसलाई निमित्त कारण भनिन्छ, कुम्हाले चाहिँ निमित्त कारण हो। यसरी त्यो घैँटो बनाउँदाखेरि जो साधनहरू सामग्रीहरूको प्रयोग हुन्छ, दण्ड चक्र आदिको प्रयोग गर्दछ उसले, तिनीहरूलाई सहकारी कारण भनेर भनिन्छ। र भगवानले सङ्कल्प गर्नुहुन्छ र जगतको निर्माण गर्नुहुन्छ, भगवान नै जगतको रूपमा परिणत हुनुहुन्छ, माटो नै घैँटो भने चाहिँ घैँटोमा माटो बाहेक के छ त, केही छैन। सुवर्णबाट स्वर्णकारले कुण्डल आदि आभूषणहरू बनाउँदछ, ती आभूषणहरूमा आखिर सुवर्ण त हुन्छ नि, सुवर्ण नै आभूषणको रूपमा परिणत हुन्छ, माटो नै घैँटो भन्दछ। भगवान त यो विश्व ब्रह्माण्ड रूपी घैँटोको लागि माटो पनि भगवान र बनाउनेवाला कुम्हारले पनि भगवान नै हुनुहुन्छ। त्यसकारण माटो पनि भगवान नै हुनुहुन्छ, भगवान नै जगतको रूपमा परिणत हुने हुनाले भगवानलाई उपादान कारण भनिन्छ। निर्माणकर्ता पनि भगवान नै भएको हुनाले भगवान निमित्त कारण पनि हुनुहुन्छ। र सहकारी कारण, सहयोगी, ज्ञान आदि शक्तिले विशिष्ट भएर भगवानले कार्य गर्नुहुन्छ, त्यसकारण सहकारी कारण पनि भगवान नै हुनुहुन्छ। सूक्ष्म चित्त विशिष्ट रूपले उपादान कारण, ज्ञान शक्ति आदि गुणले विशिष्ट भएर भगवान सहकारी कारण पनि हुनुहुन्छ, सङ्कल्प विशिष्ट भएर निमित्त कारण पनि हुनुहुन्छ। कुनै जुलाहाले वस्त्र बनाउँछ, धागो आदिबाट कपडा आदि बनाउने गर्दछ, र कपडा बुन्दाखेरि ठोक्ने एउटा चेप्टो काठ हुन्छ, ती साधनहरू हुन्, सहकारी कारणहरू हुन्। त्यसै गरी जुलाहाले तन्तुहरूबाट, धागो आदिबाट वस्त्र बनाए झैँ यहाँ निमित्त कारण जुलाहा हुन जान्छ, उपादान कारण धागो हुन जान्छ, र चेप्टो काठ इत्यादिलाई सहकारी कारण भनिन्छ। त्यसै गरी यो जगत रूपी कार्यको लागि भगवान नै उपादान कारण पनि हुनुहुन्छ, निमित्तोपादान कारण पनि हुनुहुन्छ, सहकारी पनि हुनुहुन्छ। भगवानलाई अभिन्न निमित्तोपादान कारण भनेर भन्दछ। यही विषयलाई जगद्गुरु भाष्यकार श्री रामानुजाचार्य स्वामीजीले श्री भाष्य आदिमा, वेदार्थ सङ्ग्रह आदिमा वर्णन गर्नुभएको छ। अनि भगवान निर्विकार कसरी हुनुहुन्छ त भनेर तर्क गरिन्छ। यदि ईश्वर जगत रूपले परिणत हुनुहुन्छ भने उहाँ कसरी निर्विकार हुनुभयो त भन्ने शङ्का गरिन्छ।
समाधान गरिन्छ कि चित्तचेत विशिष्ट ब्रह्म नै जगतको रूपले परिणत हुनुहुन्छ। चित्र अचित ईश्वरका यी विशेषणहरू यिनीहरूमा नै विकार उत्पन्न हुन्छ, तर भगवानमा कुनै प्रकारको विकार उत्पन्न हुँदैन। अचेत पदार्थ अर्थात यो प्रकृतिको स्वरूपमा अन्यथा भाव अर्को रूप रूपी विकार हुन्छ भने चित पदार्थको धर्ममा अन्यथा भाव रूप विकार उत्पन्न हुन्छन्। यी दुवै प्रकारका विकारहरू विशेषणमा चित्र अचेतमा हुने गर्दछन्, तर परमात्मामा विकारहरू हुँदैनन्। स्वरूपान्यथा भावरूप विकार र धर्मान्यथा भावरूप विकार ईश्वरमा आउँदैनन्। यसकारणले ईश्वरलाई निर्विकार भन्नमा कुनै प्रकारको विरोध गर्दैन। भगवानले यसरी सृष्टि कार्य गर्दाखेरि भगवान चिदचित विशिष्ट हुनुभएको हुनाले, चित भनेको जीवात्मा र अचित भनेको प्रकृतिले युक्त हुनुभएको हुनाले भगवानको शरीरको रूपमा रहेका चित र अचितमा केही परिणामहरू देखा पर्दछ। परमात्माको स्वरूप चाहिँ यदि निर्विकार छ भने फेरि परिणाम कसरी हुन्छ त भनिन्छ? यही कुरो बताइयो, विशिष्टले विशेषणले युक्त हुनुहुन्छ उहाँ, त्यस कारणले आफ्नो विशेषण रूप शरीरमा मात्र विकार उत्पन्न हुन्छ, वास्तवमा उहाँको स्वरूपमा विकार हुँदैन। जसरी माकुराले आफ्नो मुखबाट एउटा जालो निकाल्दछ, त्यही बस्दछ, अन्तमा खान्छ, संहार गर्दछ, त्यसकारणले माकुरामा पनि कोही आफ्नै स्वरूपमा आत्मस्वरूपमा विकार नभएर त्यसको शरीरमा विकार उत्पन्न भएको हुन्छ, शरीरबाट धागो आदि निस्कने गर्दछ। चित अचित पदार्थ पनि भगवानको शरीर हो, यी दुवै भगवानका परमात्माका विशेषणहरू हुन्, यिनीहरू भगवान भन्दा भिन्न भएर रहन सक्दैन, शरीर आत्मा भन्दा भिन्न भएर रहँदैन, साथमै रहेको हुन्छ। यसरी यी दुवै शरीरदेखि भिन्न भएर रहन सक्दैन। चित अचित रूपी शरीर रूपी विशेषणको अंशमा परिणाम भएर भगवानले सृष्टि आदि कार्य गर्नुहुन्छ, भगवानको स्वरूपमा चाहिँ परिणाम आउँदैन। माकुराको पनि आत्म स्वरूपमा परिणाम नभइकन शरीर रूपी विशेषणद्वारा तन्तु जाल रूपी कार्यको निर्माण गरेको हुन्छ। तन्तु जाल रूपी कार्यको लागि यो उपादान कारण हुन्छ। त्यसै गरी चित अचित रूपी शरीरद्वारा जगत रूप कार्यको निमित्त भगवान उपादान कारण हुनुहुन्छ। त्यसै गरी निमित्त कारण पनि हुनुहुन्छ, सहकारी कारण पनि स्वयं भगवान नै हुनुहुन्छ। यसरी भगवानले सृष्टि कार्य गर्नुहुन्छ, अचित तत्वलाई परिणत गरिदिनु, चेतनलाई पनि शरीर र इन्द्रिय प्रदान गर्नु, यस प्रकार ज्ञानको विकास गर्नु, यही भगवानको सृष्टि हो। चेतनस्य शरीरेन्द्रिय प्रदान ज्ञान विकास गर्नुहुन्छ, प्रकृतिलाई त परिणत गरिदिनुहुन्छ, अचित तत्वको परिणाम देखा पर्दछ। त्यसै गरी चेतनलाई भगवानले शरीर प्रदान गर्नुहुन्छ, इन्द्रिय प्रदान गर्नुहुन्छ, ज्ञानलाई विकसित गरिदिनुहुन्छ, यही नै भगवानको सृष्टि कार्य हो। यसरी भगवानले सृष्टि कार्य गर्नुहुन्छ। सृष्टि स्थिति संहार यी भगवानका कार्यहरू हुन्। तमः परे देवे एकी भवति, यो सारा प्रकृति भगवानमा गएर मिल्दछ भने अनुसार, यसरी भगवानमा गएर अन्तमा मिल्दछ, संहार हुने गर्दछ। ईश्वरको जब सृष्टि गर्ने इच्छा हुन्छ आफ्नै प्रेरणाले गर्दा, भगवानले प्रकृतिलाई उत्पन्न गर्नुहुन्छ, यसलाई जगतको रूपमा परिणत गर्नुहुन्छ, अनि फेरि उहाँले पालन आदि गर्नुहुन्छ, जीवात्माहरूलाई पनि शरीर आदि प्रदान गर्नुहुन्छ, अन्तमा फेरि संहार गर्नुहुन्छ। यसरी प्रलय अवस्थामा शरीर नभएर यसै अचित जस्तै भएर रहेका, कार्य शून्य अवस्थामा रहेका यी सारा जीवहरूलाई ज्ञानेन्द्रिय कर्मेन्द्रिय प्रदान गरेर, शरीर नै प्रदान गरेर, कर चरण आदि सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू प्रदान गरेर भगवानले ठुलो कृपा गर्नुहुन्छ भने पृथ्वीको रूपमा यो मूल प्रकृतिलाई नै अनेकौँ प्रकारले परिणत गराएर, पञ्च महाभूत आदिको रूपमा परिणत गराएर भगवानले यसलाई पनि विकसित गर्नुहुन्छ, जीवात्माहरूको ज्ञानलाई पनि विकसित गरिदिनुहुन्छ, यही नै परमात्माको सृष्टि कार्य हो।
स्थिति कार्य भनेको भगवानले पालन गर्नुहुन्छ। आफूले उत्पन्न गरेका वस्तुहरूलाई भगवानले पालन गर्नुहुन्छ। जसरी कुनै किसानले खेती गर्दछ, खेती गर्दा खेतमा भएका धान आदिका बोटहरूलाई पनि हुर्काउनको लागि जसरी पानी लगाउने गर्दछ, जसरी पानी अनुकूल भएर प्रविष्ट हुन्छ, उसै गरी ईश्वर पनि आफूले सृष्टि गरेका पदार्थहरूमा अनुकूल रूपले प्रवेश गर्नुहुन्छ र सम्पूर्ण जगतको रक्षा गर्नुहुन्छ। तत् सृष्ट्वा तदेवानुप्राविशत, परमात्माले विश्व ब्रह्माण्डको सृष्टि गरेर त्यसभित्र नै प्रवेश गर्नुभयो भने अनुसार भगवान अन्तर्यामी रूपमा प्रविष्ट हुनुहुन्छ। यो श्रुतिको वचन अनुसारले जगतलाई भगवान उत्पन्न गर्नुहुन्छ अनि अनुकूल भएर यहाँभित्र प्रवेश गर्नुहुन्छ अनि भगवानले रक्षा गर्नुहुन्छ। भगवान नभएको ठाउँ नै छैन। जीवात्माभित्र पनि भगवान, प्रकृतिभित्र पनि भगवान, प्रकृतिको अन्तर्यामी पनि भगवान नै हुनुहुन्छ। यसरी सृष्टि गरेर सृष्टि गरिएका सम्पूर्ण पदार्थहरूभित्र प्रविष्ट भएर अनुभित रूपले त्यहाँ रहेर भगवानले सबैको रक्षा गर्नुहुन्छ, सबैको पालन गर्नुहुन्छ। यसै गरी अन्तमा पालन गरिसकेपछि फेरि भगवानले संहार पनि गर्नुहुन्छ। संहार कसरी गर्नुहुन्छ? जसरी कुनै एउटा पिताले आफ्नो पुत्रलाई नराम्रो कार्य गर्यो भने, नम्र भएको छैन भने, उद्दण्डता देखायो भने पिताले पुत्रलाई दण्ड दिने पनि गर्दछ। आफ्नो बदमास अभिनीत पुत्रलाई पिताले कहिले काहीँ साङ्लोले बाँधेर पनि राख्ने गर्दछन्। अभिनीत पुत्र पित्रा श्रृङ्खले बद्धवा स्थाप्यते, साङ्लोले बाँधेर पनि राख्ने गर्दछन्, दण्ड दिने गर्दछन्। त्यसै गरी जीवहरू पनि विषयान्तरमा लाग्यो भने, संसारको विषयमा शब्द स्पर्श रूप रस गन्धहरूमा यसरी आसक्त भएर इन्द्रियको अधीनमा भएर विभिन्न विषयहरूमा लागेका छन् भने, यसरी विषयान्तरमा लम्पट भएका जीवहरूका इन्द्रियहरूलाई भगवानले हरण गरेर राख्नुहुन्छ। इन्द्रियहरूलाई हरण गरिदिनु भएको अन्तमा नष्ट गरिदिनु र संहार गर्नु, संहार गरेर जीवहरूलाई आफ्नो उदरमा विलीन पारेर भगवानले राख्नुहुन्छ। इन्द्रिय नदिएपछि त्यसले कुनै कार्य गर्न सक्दैन। हात पाउ हुँदाखेरि जसरी बालक पनि घुम्ने गर्दछ, साङ्लाले बाँधिदिएपछि हिँड्न डुल्न टाढा जान सक्दैन, नियन्त्रणमा राख्दछ। त्यसै गरी विषयान्तरमा लम्पट भएका जीवहरूका इन्द्रियहरूलाई पनि भगवानले हरण गर्नुहुन्छ। यही भगवानको संहार लीला हो। भगवानले दिएको यो शरीर हामीले भगवानलाई नै अर्पण गर्नुपर्दछ। इन्द्रिय पाएर हामीले भगवानको कैङ्कर्य गर्नुपर्दछ। भगवानले विचार गर्नुभयो, यी प्रलय अवस्थामा रहेका यी सूक्ष्म जीवहरूलाई, पार चरणले रहित भएका जीवहरूलाई मैले इन्द्रिय दिएँ भने यिनीहरूले केही धर्म कार्य गर्लान्, कुनै राम्रो कार्य गर्लान् भनेर भगवानले इन्द्रिय दिनुहुन्छ। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम पूर्वमेव कृता ब्रह्मन् हस्तपादादि संयुता। विचित्र प्रकारको शरीर रूपी सम्पत्ति रहेको छ, यो ईश्वरलाई निवेदन गर्नकै लागि हो। हात पाएका छौँ, पाउ पाएका छौँ, आँखा कान आदि अनेकौँ इन्द्रिय पाएका छौँ। पाउले भगवानको मन्दिरमा जाने काम गर्नुपर्छ, हातले भगवानको सेवा कैङ्कर्य गर्ने, फुल टिप्ने, तुलसी टिप्ने, माला गाँस्ने आदि कार्य गर्नुपर्छ, कानले कथा श्रवण गर्ने, आँखाले भगवानको दर्शन गर्ने, भागवतहरूको दर्शन गर्ने, वाणीले भगवानको स्तुति गर्ने, मनले भगवानको स्मरण गर्ने, रसनाम तदर्पिते भगवानलाई अर्पण गरिएको प्रसादमा यो जिब्रोलाई लगाउनु पर्दछ, नाकले भगवानको चरणारविन्दमा अर्पण गरिएको तुलसीको गन्धलाई लिनु पर्दछ। यो शरीर नै भगवानको लागि हो, म मेरो लागि होइन, म भगवानकै लागि हो भन्ने भावना हुनु पर्दछ। यो देहरूपी सम्पत्ति ईश्वरलाई अर्पण गर्नको लागि नै भगवानले दिनुभएको हो। त्यसकारण मनुष्य शरीर पाएर पनि यदि धर्म कार्य गरिएन भने, पुण्य कार्य गरिएन भने, यो मनुष्य जीवन पाएको पनि व्यर्थ हुन जान्छ। त्यसकारण हामीले मनुष्य शरीर पाएपछि सदाचारको पालन गर्नुपर्दछ, दुराचारतिर लाग्नु हुँदैन,
सनातन वैदिक धर्म में आस्था राख्ने संपूर्ण आस्तिक व्यक्तिहरूले परमात्मा को सत्ता स्वीकार गर्दै आफूलाई भगवान को दास मानेर आचार्यहरूको उपदेशलाई श्रवण गर्दै धर्माचरण गर्नुपर्छ। भगवान को आचार्यहरूको भागवतहरूको सेवा गर्नुपर्छ। भक्ष्या भक्ष्य को ख्याल गर्नुपर्छ। नखाने कुरो खानु हुँदैन। आधुनिक व्यक्तिहरूमा नराम्रो आचरण देखिन्छ। मांस भक्षण गर्नु हुँदैन। लसुन प्याज जस्ता गाजर सलगम जस्ता यस्ता नराम्रा वस्तुहरूको सेवन गर्नु हुँदैन। शुद्ध सात्विक वस्तु को सेवन गर्नुपर्छ। मांस समान मानिएका केही आमिष पदार्थहरू हुन्छन्, तिनीहरूको पनि परित्याग गर्नुपर्छ। जसको सेवनले हाम्रो बुद्धिमा असर गर्दछ, आलस्य आदि उत्पन्न हुन्छ, त्यस्ता आमसी वस्तुहरूलाई त्याग्नु पर्दछ। र हामीले शरीरको शुद्धि, वस्त्रको शुद्धि, पात्रहरूको शुद्धि आदिमा समेत विशेष ध्यान पुर्याउनु पर्दछ। भगवानले दिएको यो शरीरलाई भगवानकै कार्यमा प्रयोग गर्नु पर्दछ। भगवानले त लीला गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ। जीवात्माहरूलाई पनि केही राम्रो कार्य गर्लान् भनेर यसरी भगवानले शरीर प्रदान गर्नुभएको छ। यो भगवानको लीला हो। भगवानले यसरी कार्य गर्ने गर्नुहुन्छ। अखिल भुवन जन्म स्थेम भङ्गादि लीले सारा विश्व ब्रह्माण्डको सृष्टि गर्नु, पालन गर्नु, संहार गर्नु यो भगवानको लीला हो। यही गुरुलाई रामानुजाचार्य स्वामीजी वर्णन गर्नुहुन्छ, निखिल जगत उदय विभव लय लीला भनेर गद्य त्रयमा वर्णन गर्नुहुन्छ। सम्पूर्ण जगतको नै सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने लीला भएका हे भगवान भनेर सम्बोधन गर्नुहुन्छ। यथोर्ण नाभि सृजते गृहणते च, यसरी महाकुरुले पनि तन्तु जाल निकाल्दछ, यही बस्दछ र संहार गर्दछ। त्यसै गरी भगवानले पनि यो तन्तु जाल रूपी विश्व ब्रह्माण्डलाई उत्पन्न गर्नुहुन्छ। यसकारण भगवान जगतको उपादान कारण, निमित्त कारण हुनुहुन्छ। यस प्रकार श्री पराशर भट्टर स्वामीजी पनि वर्णन गर्नुहुन्छ, कार्य दन्ते स्वतनुमुखतस्त्वामुपादानमाहुहु भनेर पराशर भट्टर स्वामीजीले पनि भगवानलाई जगतको कारणको रूपमा मान्नुभएको छ। तमः परे देवे एकी भवति अन्तः प्रविष्टः शास्ता जनानां भन्ने अनुसार संहार गर्ने पनि भगवान, सबै प्राणीहरूको भित्र बसेर रक्षा गर्नेवाला पनि भगवान हुनुहुन्छ। स एव सृज्यः शतसर्गकर्ता स एव पात्यति च पाल्यते च, उहाँ नै पालन गर्नेवाला, संहार गर्नेवाला, सृष्टि गर्नेवाला उहाँ नै हुनुहुन्छ। अजाम एकाम अजो हेकाः आदि आदि प्रमाणहरू छन्। अजो नित्य शाश्वतोऽयं पुराणः आदि आदि प्रमाणहरू रहेका छन् वेदहरूमा, इतिहास ग्रन्थहरूमा, स्मृति पुराण आदिमा पनि। यसरी प्रकृतिलाई पनि अजन्मा भनिएको छ भने आत्मालाई पनि अजन्मा भनेर भनिएको छ। यी दुवैलाई शरीर बनाएर परमात्माले लीला गर्नुहुन्छ। यसरी परमात्माले सृष्टि स्थिति र संहार गर्ने गर्नुहुन्छ। एतत्त्रयमपि प्रत्येकं चतुर्विधं सृष्टि कार्य गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ। ती कार्य गर्दाखेरि पनि चारवटा रूपहरू हुन्छन् भनेर यहाँ वर्णन गरिएको छ। सृष्टि गर्दाखेरि सृष्टिको समयमा ईश्वरले ब्रह्माजीको अन्तर्यामी भएर, त्यसै गरी प्रजापतिहरूको अन्तर्यामी भएर, कालको अनि सम्पूर्ण जगतको अन्तर्यामी भएर, रजोगुणले विशिष्ट भएर सृष्टि गर्नुहुन्छ। ब्रह्मा आदिलाई सृष्टि गर्ने सामर्थ्य भगवानले नै प्रदान गर्नुहुन्छ। भगवान स्वयं ब्रह्माको अन्तर्यामी हुनुहुन्छ, प्रजापतिहरूको, जगतको, कालको अन्तर्यामी भएर यसरी चार प्रकारले सृष्टि कार्यलाई अगाडि बढाउनुहुन्छ। त्यसै गरी परमात्माले स्थितिको बेलामा, पालन गर्ने बेलामा विष्णु आदिको रूपमा स्वयं अवतार लिएर, विष्णु बनेर अनि मनु आदिको रूपमा रहेर शास्त्रको प्रवर्तन पनि गर्नुहुन्छ। मनु महाराजले मनुस्मृति बनाउनु भयो। यस्ता थुप्रै ऋषि महर्षिहरू हुनुहुन्छ, उहाँहरूले
शास्त्रहरुको प्रवर्तन गर्नु भएको छ। भगवान नै यसरी मनु आदिको अन्तर्यामी भएर शास्त्रको प्रवर्तन गर्नुहुन्छ। मनुवादि मुखेन शास्त्र प्रवर्तनम कृत्वा त्यसै गरी सन्मार्गलाई देखाउनुहुन्छ र कालको र सम्पूर्ण प्राणीहरुको अन्तर्यामी भएर सत्व गुणले युक्त भएर भगवानले नै पालन गर्नुहुन्छ। यस प्रकार भगवानले विष्णु रूपले अवतार लिएर मनु आदिको रूपमा पनि अन्तर्यामी भएर शास्त्रको प्रवर्तन गरेर सन्मार्ग देखाएर कालको र प्राणीको अन्तर्यामी भएर यसरी पालन कार्यलाई अगाडि बढाउनुहुन्छ। यद वै मनुर वदत् तद भेषजम्, मनु महाराजले जे कुरो भन्नुभयो त्यो हामी सबैको लागि औषधि समान छ भनेर भनिएको छ। मनुस्मृतिमा मनु महाराजले हामीलाई उपदेश गर्नुभएको छ, ब्रह्मचारीले कस्तो कार्य गर्ने, क्षत्रियले कस्तो गर्ने, अरू सबैले कस्तो गर्ने, वर्ण आश्रम आदिको व्यवस्था, धर्म आदि कार्य गर्नको लागि के गर्ने के नगर्ने आदि सारा सिद्धान्त बताउनु भएको छ। त्यो हाम्रो लागि औषधि स्वरूप छ। मनु आदि रूप धारण गर्नुहुन्छ। मनु याज्ञवल्क्य पराशर वाल्मीकि शौनक आदि मुखेन स्मृति इतिहास पुराण रूप शास्त्राणि प्रवर्त्य भनिएको छ। मनुको रूपमा, याज्ञवल्क्यको रूपमा, पराशरको रूपमा, वाल्मीकि शौनक आदि यस्ता ऋषि महर्षिहरूको रूपमा रहेर उहाँहरूको अन्तर्यामी भएर भगवानले नै स्मृति इतिहास पुराण जस्ता शास्त्रहरूको प्रवर्तन गर्नुहुन्छ। मनुस्मृति, याज्ञवल्क्य स्मृति, पराशर स्मृति आदि स्मृतिहरू रहेका छन्। वाल्मीकिको रूपमा रहेर रामायण आदिको रचना, यस्ता यस्ता ऋषि महर्षिहरूको रूपमा रहेर उहाँहरूको अन्तर्यामी भएर भगवानले अनेकौं ग्रन्थहरूको पनि प्रवर्तन गर्नुहुन्छ। यसरी भगवान विष्णुले पालन गर्नुहुन्छ। पुराणहरूमा वचन पाइएको छ, एकासन स्थितो विष्णु करोति परिपालनम्, एक आसनमा रहेर विष्णु भगवानले पालन कार्य गर्नुहुन्छ। यसरी सारा जगतको पालन गर्ने वाला भगवान नै हुनुहुन्छ। संहारको अवस्थामा भगवान नै शिवको अन्तर्यामी भएर रुद्रस्य अग्न्यादीनाम कालस्य सकल भूतानाम अन्तर्यामी, रुद्रदेवको अन्तर्यामी भएर त्यसै गरी संहार कार्य गर्ने व्यक्तिहरू मध्ये यमराज, अग्नि आदिको रूपमा पनि भगवान रहनुहुन्छ। त्यसै गरी संहारको उपयुक्त भएको जुन काल हो, त्यो कालको रूपमा रहेर, कालको अन्तर्यामी भएर, त्यसै गरी सम्पूर्ण प्राणीहरूको समयको अन्तर्यामी रूपमा रहेर, अनि दया रहित गराउनको लागि यस्तो तमोगुणले विशिष्ट भएर जगतको संहार गर्ने गर्नुहुन्छ। तमोगुण विशिष्ट संहारति, तमोगुणले युक्त भएर नै भगवानले संहार गर्नुहुन्छ। यसरी ती गुणहरूलाई पनि भगवानले स्वीकार गर्नुहुन्छ आवश्यकता परेको खण्डमा। यद्यपि भगवानमा प्रकृतिका गुणहरू छैनन्, भए तापनि सृष्टि आदि कार्य गर्नको लागि भगवानले यसरी यिनै प्रकृतिका गुणहरूलाई स्वीकार गरेर तत्तत् कार्यहरू गर्नुहुन्छ। यसरी भगवानले संहार कार्य पनि गर्नुहुन्छ। रुद्रदेवको अन्तर्यामी भएर, कालको अन्तर्यामी भएर, यमराजको अन्तर्यामी भएर, प्राणीहरूको समेत अन्तर्यामी भएर संहार कार्य गर्नुहुन्छ। यसरी भगवानले सृष्टि गर्दा कुनै प्राणीहरू सुखी रहेका छन्, कुनै प्राणीहरू दुखी रहेका छन्। त्यसो भए सुखी र दुखी प्राणीहरूलाई उत्पन्न गरेको हुनाले भगवानमा त बडा विषमता देखियो, त फेरि भगवानमा दया रहेनछ। निर्घृणता अर्थात् निर्दयालुता पनि भगवानमा देखियो भनेर शङ्का गरिन्छ। तर भगवानमा विषमता र निर्घृणता नामका यी दोषहरू छैन, वैषम्य र नैर्घृणीय नाम गरिएका दोषहरू भगवानमा छैन। वास्तवमा भगवानमा कुनै प्रकारको विषमता छैन, तर कसैले साह्रै अपराध गर्यो भने त्यसलाई दण्ड दिनु पर्दछ, त्यो उहाँको कर्तव्य हो। र कसैले आफ्नो शरणलाई ग्रहण गर्दछ, नजिकमा आउँछ भने, शरण पर्दछ भने त्यसलाई रक्षा गर्नुहुन्छ, त्यो पनि भगवानको एउटा स्वभाव हो। भगवानले नियम बनाउनु भएको छ। यद्यपि भगवानको लागि कुनै शत्रु अथवा मित्र छैनन्, भगवानको लागि सबै समान छन्। भगवान सबै प्राणीहरूको लागि समभावले रहनु भएको छ, बराबर रूपमा रहनु भएको छ। फेरि किन भक्तको पक्षपात गर्नुहुन्छ त भन्दा, भक्तहरू त देवताहरू उहाँको शरणमा पर्दछन्, रक्षा गर्नुहुन्छ। दैत्यहरू विरोध गर्दछन्,
द्वेष गर्दछन् त्यस कारण उनीहरूको संहार गर्नुहुन्छ। यसरी भगवानले नियम बनाउनु भएको छ। वैषम्य निर्घृणीय न सापेक्षत्वात् वेदान्तमा सूत्र छ। भगवान सापेक्ष हुनुभएको हुनाले वैषम्य र निर्घृणीय नाम गरिएका दोषहरू भगवानमा छैन। भगवानले अपेक्षा गर्नुहुन्छ मेरो शरणमा आओस् अनि म रक्षा गर्दछु भनेर भगवानले अपेक्षा गर्नुहुन्छ। सर्वतन्त्र स्वतन्त्रोपि करुणा सागरोपि सन् लोकतन्त्र प्रवाहित्वात् रक्षापेक्षाम् अपेक्षते। सारा संसारलाई चलाउनु पर्ने हुन्छ, सर्वतन्त्र स्वतन्त्र भएर पनि, दयाको सागर भएर पनि भगवान भन्नुहुन्छ यो जीव मेरो शरणमा आओस्, मेरो रक्षा गरिदिनुहोस् भनेर भन्दछ भने म त्यसलाई रक्षा गर्दछु भनेर भगवानले भन्नुभएको छ। शरणमा नआइकन पनि कुनै जीवलाई यदि रक्षा गर्ने मोक्ष दिने हो भने बाँकी सारा जीवहरू न्याय माग्न आउँछन्, भगवान हजुरले फलाना व्यक्तिलाई त यसरी मोक्ष प्रदान गर्नु हो, हामीलाई किन दिनु भएन भनेर भन्दछ। त्यसकारण भगवानले नियम बनाउनु भएको छ, शरणापन्न व्यक्तिको कल्याण गर्ने मोक्ष दिने यस्तो नियम बनाउनु भएको छ। त्यसकारण भगवानमा कुनै विषमता छैन र नैर्घृणीय भनेको निर्दयालुता, दया राहित्य पनि भगवानमा छैन। भगवान सबैलाई दया गर्ने गर्नुहुन्छ। कर्मलाई हेरेर त्यही अनुसारको स्वभाव गर्ने गर्नुहुन्छ। विषम सृष्टि देव मनुष्य पशु पक्षी सुखी दुखी यस्तो जुन विषम सृष्टि छ, यो सृष्टिको हेतु चाहिँ कर्म नै हो। कर्म अनुसार ईश्वरले सृष्टि गर्नुहुन्छ, त्यही अनुसार अनेक प्रकारको जीवहरूले सुख दुःखलाई प्राप्त गर्ने गर्दछन्। ईश्वरलाई कुनै प्रकारको दोष छैन, कर्म अनुसारले नै उनीहरूले फल पाइरहेका हुन्छन्। कुनै एउटा बालकले माटो खायो भने माटो खाने बालकलाई अबदेखि माटो नखाओस् भनेर आमाले के गर्नुहुन्छ त भन्दा जिब्रोमा चिमोटेर एउटा चिन्ह लगाइदिनुहुन्छ, त्यो बालकलाई तर्साइदिनुहुन्छ। मृदम भक्षयन्त्याः प्रजायाः जिह्वायां चिह्नम कृत्वा विभीषयन् मातृवत् हितपरेण करणाच्च न स्याताम्। आमाले यसरी माटो खाने बालकलाई तर्साउनको लागि जिब्रोमा चिमोटेर एउटा चिन्ह पारेर जसरी तर्साउनुहुन्छ, त्यसै गरी कुमार्गमा लागेका जीवहरूलाई, जीवात्माहरूलाई त्यस्तो नराम्रो कार्यबाट हटाउनको लागि परम दयालु भगवानले पनि विषम सृष्टि गर्नुहुन्छ र यसरी उनीहरूलाई तर्साउनको लागि, पाप गर्यो भने उनीहरूलाई पनि डर देखाउनको लागि यातना दिनु पर्यो, कुनै नराम्रो योनिमा पठाउनु पनि पर्यो, यसरी दण्ड दिनको लागि जिब्रोमा चिमोटे झैँ भगवानले पनि उनीहरूको लागि केही कष्ट दिने गर्नुहुन्छ। वास्तवमा भगवान् त दयालु नै हुनुहुन्छ, नराम्रो कर्म गरेको हुनाले त्यसले त्यो यातनालाई प्राप्त गरेको हो। वास्तवमा भगवानमा वैषम्य पनि छैन र नैर्घृणीय पनि छैन, विषमता र निर्घृणता नामका यी दोषहरू भगवानमा छैनन्। त्यही गुरुलाई पराशर भट्टर स्वामीजी पनि भन्नुहुन्छ, वैषम्य निर्घृणतयोर् न खलु प्रसक्ति से तद् ब्रह्म सूत्र सज्जीवाः श्रुतयो गृह्णन्ति। ब्रह्मसूत्रमा भनिएको छ, श्रुतिहरूमा पनि त्यही गुरु वर्णन गरिएको छ, भगवानमा वैषम्य र नैर्घृण्य विषमता छैन भगवानमा, र दया राहित्य पनि छैन, दयाको न्यूनता पनि भगवानमा छैन, कर्म अनुसारले नै उनीहरूले फल पाइरहेका हुन्छन् भन्ने कुरोलाई शास्त्रकारहरूले बताउनु भएको छ। यस प्रकारले भगवानमा यी दोषहरू छैनन् र भगवानले पृथ्वीलाई उत्पन्न गर्नुहुन्छ। त्रिविध जलयुक्तान् पृथ्वीं सर्ज मेघवर्ण, मेघ समानको श्याम वर्ण भएका भगवान हुनुहुन्छ। उहाँले तीन प्रकारको जलले युक्त भएको, नदीको जल, भूमिको जल र वर्षाको जल, यस्ता तीन प्रकारको जलले युक्त भएको पृथ्वीलाई उत्पन्न गर्नुभयो भन्ने वचन अनुसार दिव्य मङ्गल विग्रहले युक्त भएर भगवानले सृष्टि कार्य गर्नुहुन्छ। भगवानको विग्रह पनि बडा राम्रो रहेको छ, अत्यन्त सुन्दर भगवानको विग्रह रहेको छ। दिव्य मङ्गल विग्रह कस्तो छ भने इच्छा गृहिता विमतो हृदय, इच्छा अनुसारले सुन्दर शरीरलाई भगवानले धारण गर्नु भएको छ। भगवानको स्वरूप र गुणको अत्यन्त अनुकूल भएको छ, नित्य रहेको छ, एक रूपको रहेको छ, यसमा कुनै वृद्धि क्षय भय मरण आदि कुनै विकारहरू छैनन्, शुद्ध सत्वात्मक विग्रह छ भगवानको। न तस्य प्राकृता मूर्ति रे मांस मेदोस्ति सम्भवा, भने अनुसार
वहाँ को दिव्य मंगल विग्रह में कुनै मासु छैन, कुनै हाड छैन, मज्जा आदि छैन, प्राकृत मूर्ति होइन, त्यो त दिव्य मंगल विग्रह हो। पञ्चोपनिषद्मा दिव्य मंगल विग्रह भगवान को रहेको छ, शुद्ध सत्व मय विग्रह रहेको छ, कुनै प्रकार को विकार हुँदैन। इस प्रकार एक रूपले रहनुहुन्छ, शुद्ध सत्वात्मक विग्रह छ भगवान को, ज्ञानमय विग्रह छ। आफ्नो स्वरूप को आच्छादन नगरिकन भगवान रहनु भएको छ। माणिक्यले युक्त भएको कुनै पात्रमा राखिएको सुवर्ण झै अत्यन्त राम्रो भगवान को दिव्य मंगल विग्रह रहेको छ। मणिले बनेको कुनै भाँडोमा सुन राख्ने हो भने अति राम्रो हुन्छ, त्यो सुवर्णको शोभालाई पनि मणि माणिक्यले पनि ढाकेको हुँदैन, एक दिव्य तेज त्यहाँबाट निस्किरहेका हुन्छन्। स्वर्णरूप दिव्य आत्मस्वरूपलाई पनि प्रकाशित गर्ने खालको त्यस्तो भगवानको दिव्य मंगल विग्रह रहेको छ। निरभिक तेजो रूप अत्यन्त तेजले युक्त भएको भगवानको विग्रह छ। श्याम वर्णका भगवान हुनुहुन्छ भने भगवानले आफ्नो श्याम विग्रहमा दिव्य पहेँलो रङको पीताम्बर धारण गर्नु भएको छ। भगवानका हातहरू, पाउहरू, मुख यी सबै कमल जस्ता अत्यन्त सुन्दर रहेका छन्। तेज निस्किरहेको छ, ती सबै तेज निस्किँदाखेरि त कस्तो शोभा बढिरहेको छ, बडा विचित्र प्रकारको शोभा बढिरहेको छ। यही कुरोलाई श्री कुरेश स्वामीजीले वैकुण्ठ स्तवमा वर्णन गर्नुभएको छ। ऐन्दीवरे क्वचिदपि क्वचन अरविन्दे चान्द्रातपि क्वचन च क्वचनाथ हैमी। यस प्रकार कतै कतै त नीलकमलको शोभा भगवानको शरीरमा हेर्ने हो भने नीलो वर्ण, त्यसै गरी नेत्रमा पनि हेर्ने हो भने नीलो पना देखिन्छ, श्याम पना देखिन्छ, नीलकमलको जस्तो शोभा रहेको छ। कहीं अरविन्दी कमल को जस्तो मुख, अरविन्द मुख पनि कमल जस्तो, हाथ पाउ पनि रातो कमल जस्ता रहेका छन्, बडा राम्रो रातो कमल को शोभा देखिन्छ। भगवान को हाँसो हास्य बडा राम्रो छ, सेतो दन्त पंक्तिहरु बडा राम्रा सेता रहेका छन्। त्यसै गरी भगवान को यज्ञोपवित सेतो रहेको छ। चान्द्रा तपि चन्द्रमाको चाँदनी जस्तो प्रकाश जस्तो बडा राम्रो सेतोपना देखिन्छ भने वचनाथ हैमी त्यो पीताम्बरमा हेर्ने हो भने सुवर्णको जस्तो पहेँलो वर्ण देखिन्छ। भगवानको त्यो दिव्य मंगल विग्रहमा यस्तो तेज छ। अनेक प्रकारका मणि माणिक्यहरू एक ठाउँमा राखिएका छन् भने नीलमणि, रक्तमणि, अनेक प्रकारका मणिहरू त्यहाँ राखिएका छन् भने तिनीहरूबाट तेज निस्कन्छ, त्यो तेज एक अर्कामा टक्राउँछ। यसरी सबै प्रकारको तेज चाहिँ एकत्रित हुँदाखेरि यस्तो दिव्य ज्योति निस्किन्छ, निरवधिक तेज निस्किन्छ, जसबाट हाम्रा आँखाहरू नै तिरमिराउने गर्दछन्। त्यसै गरी भगवानको दिव्य मंगल विग्रह चाहिँ श्याम वर्णको रहेको छ। श्याम नेत्रमा पनि यसरी श्याम वर्ण देखिन्छ, नीलकमलको शोभा छ भने पीताम्बरमा त्यो सुवर्णमय पहेँलो शोभा रहेको छ। त्यसै गरी भगवानको हास्य यज्ञोपवित आदि आदिमा चन्द्रमाको चाँदनी झैँ प्रकाश झैँ जुन झैँ बडा सेतो बना रहेको छ। यसरी अनेकौं प्रकारका रङहरू पनि टलक्क टल्किरहेका छन्। यस्तो तेजले युक्त भएका भगवान हुनुहुन्छ। चौकुमारी आदि कल्याण गुणगणका खाने हुनुहुन्छ भगवान। भगवानमा चौकुमारी आदि गरिएका यस्ता राम्रा गुणहरू रहेका छन्। चौकुमारी आदि कल्याण गुणगणधि भनेर भनिएको छ। श्री भाष्यकार रामानन्द स्वामीजी पनि वर्णन गर्नुहुन्छ, सौन्दर्य सौगन्ध्य सौकुमार्य लावण्य यौवनाद्यनन्त गुणनिधि दिव्य रूप। भगवानको दिव्य मंगल विग्रह बडा राम्रो, सौन्दर्य पनि छ, सौगन्ध्य पनि छ, सुकुमारता पनि छ, लावण्य पनि छ, जवानी रहेको छ, यौवन रहेको छ, यस्ता थुप्रै गुणले युक्त भएका हुनुहुन्छ। सर्वयज्ञमयम् वपुः अध्यास्ते देवदेवस्य योगी चिन्त्यं गदाभृतः भनेर भनिएको छ। योगीहरूले पनि जसको निरन्तर ध्यान गर्ने गर्दछन्, सुन्दरता आदिले युक्त भएका सम्पूर्ण जगतलाई पनि मोहित पार्नेवाला भगवान हुनुहुन्छ। ओम शाम दृष्टिचित्ता पहारिणम भनेर वाल्मीकि रामायणमा वर्णन गरिएको छ। पुरुषहरूको दृष्टि र चित्तलाई पनि अपहरण गर्नेवाला भगवान, सर्वसत्व मनोहरः सबै प्राणीहरूको लागि मनोहर हुनुहुन्छ भगवान, सारा जगतलाई पनि मोहित गर्नेवाला भगवान हुनुहुन्छ, योगीहरूद्वारा ध्यान गरिनेवाला भगवान हुनुहुन्छ। समस्त भोग वैराग्य जनक, सम्पूर्ण प्रकारको भोग प्रदान गर्नेवाला, वैराग्यलाई पनि उत्पन्न गर्नेवाला भगवान हुनुहुन्छ। परमात्मनि यो रक्तः विरक्तो परमात्मनि, परमात्मामा जो अनुरक्त भएको छ,
त्यो भगवान देखि अन्य पदार्थहरुमा त्यो विरक्त हुन्छ। यस्तो भगवान हुनुहुन्छ। नित्य मुक्तानुभाव्यः, नित्य मुक्तहरुले उहाँको निरन्तर अनुभव गर्ने गर्दछन्। सदा पश्यन्ति सूर्यः भने अनुसार वैकुण्ठमा नित्य सूर्यहरुले, अनन्त गरुड विश्वक्षण आदि नित्य सूर्यहरुले, मुक्त जीवहरुले पनि भगवानको निरन्तर दर्शन गर्छन्, अनुभव गर्ने गर्दछन्। यसै गरी भगवानले सारा भित्तिहरुको तापलाई नष्ट गर्नुहुन्छ। वासना तटाकवत सकल तापहरः, सम्पूर्ण व्यक्तिहरुको तापलाई हरण गर्ने वाला। तलाउमा स्नान गर्ने हो भने सारा ताप नष्ट हुन्छ, त्यसै गरी सारा तापलाई नष्ट गर्ने वाला भगवान हुनुहुन्छ। अनन्त अवतार गन्धः, सारा अवतारहरुको पनि गन्धमूल समान भएको, त्यसको जड हुनु भएको भगवान हुनुहुन्छ, सर्वरक्षक हुनुहुन्छ। यसरी सबैको आश्रय हुनुहुन्छ। अनेक प्रकारका शस्त्र अस्त्रहरु लिएर रहनु भएको छ, हतियारहरु लिएर रहनु भएको छ। त्रिपाद विभूति र लीला विभूतिको समेत आश्रय हुनु भएको, शस्त्र अस्त्रहरुले युक्त हुनु भएको, अनेक प्रकारका आभूषणहरुले युक्त हुनु भएको, शङ्ख चक्र गदा खड्ग सारङ्ग आदि आयुधहरुले हतियारहरुले युक्त हुनुहुन्छ भगवान। त्यसै गरी अनेक प्रकारका गहनाहरुले युक्त हुनुहुन्छ भगवानले। किरीट मुकुट लगाउनु भएको छ, कानमा कुण्डल धारण गर्नु भएको छ, श्रीवत्स चिन्ह धारण गर्नु भएको छ, वैजयन्ती वनमाला धारण गर्नु भएको छ, कौस्तुभ मणिलाई धारण गर्नु भएको छ, हातमा कंकण, आखुरामा बाजु बन्द, कमरमा काञ्ची, त्यसै गरी पाउमा पाउजु नुपुर, यस्ता अनेकौं प्रकारका आभूषणहरू भगवानले धारण गर्नु भएको छ। अस्त्र भूषण भूषित तिष्ठति, यस प्रकारले भगवान आफ्नो धाममा रहनु भएको छ भनेर भगवानको वर्णन गर्नुभयो लोकाचार्य स्वामीजीले। अजायमानो बहुधा विजायते भने अनुसार, अजन्मा भए पनि भगवानले अनेक प्रकारले अवतार लिने गर्नुहुन्छ। बहुनिमे व्यतीतानी भने अनुसार भगवानका अवतारहरू धेरै छ। कल्पे कल्पे जायमान समूर्त्या भने अनुसार भगवान समय समयमा यस धराधाममा अवतार लिने गर्नुहुन्छ। यसरी भगवानले अनेकौं रूप धारण गर्नुहुन्छ। आत्मालाई कौस्तुभ मणिको रूपमा, प्रकृतिलाई श्रीवत्स चिन्हको रूपमा, बुद्धिलाई गदाको रूपमा, मनलाई चक्रको रूपमा, इन्द्रिय अहंकारलाई शङ्ख सारङ्ग आदिको रूपमा, पञ्च महाभूतको समूहलाई वनमालाको रूपमा, इन्द्रियहरूलाई अन्य इन्द्रियहरूलाई बाणको रूपमा, त्यसै गरी ज्ञान अर्थात विद्यालाई असी तरवारको रूपमा, अज्ञान अर्थात अविद्यालाई चर्म अर्थात ढालको रूपमा भगवान धारण गर्नुहुन्छ। यसरी भगवान विराजमान हुनुहुन्छ, भगवानका स्वरूपहरू रहेका छन्। भगवान पर व्यूह विभव अन्तर्यामी र अर्चावतार, पाँच प्रकारको स्वरूपलाई भगवान धारण गर्नुहुन्छ। पररूपले भगवान वैकुण्ठमा निवास गर्नुहुन्छ, पर वासुदेव भएर अत्यन्त आनन्दले युक्त भएको वैकुण्ठमा, अकाल काल्ये जहाँ कालको कुनै गति छैन, कालको कुनै प्रभाव छैन, यस्तो धाममा भगवान निवास गर्नुहुन्छ। मम प्रकारा पञ्चेति प्राहुर वेदान्त पारगाः भनेर भगवानले बताउनु भएको छ। परो व्यूहस्त विभवो नियन्ता सर्वदेहिनाम् अर्चावतारश्च तथा दयालुः पुरुषाकृतिः भनेर विश्वक्षेण संहितामा भगवानले स्वयं वर्णन गर्नु भएको छ। यसरी पाँचवटा प्रकारहरू छन् भनेर बताउनु भएको छ। यसरी भगवान पररूपमा वैकुण्ठमा निवास गर्नुहुन्छ। यस्तो यसरी नित्य मुक्तहरूको भोग्य भएर भगवान रहने गर्नुहुन्छ। आनन्द शान्तो नास्ति भने अनुसार, यत्र पूर्वे साध्याः सन्ति देवाः, जहाँ देवगणहरू रहेका छन्, नित्य मुक्तहरू रहेका छन्, भगवानको स्तुति गर्ने गर्दछन्। पश्यन्ति तसदा देवम् नेत्रैर् ज्ञानेन चामराः, नेत्रहरूद्वारा ज्ञानले उनीहरूले भगवानको दर्शन गर्ने गर्दछन्। जुन भगवानको धाम वैकुण्ठ धाममा काल कुनै सामर्थ्य छैन, न कालस्तत्र वै प्रभुः, काल समर्थ छैन। या वै न जातु परिणाम पदास्पदं सा, कालातिगातव परा महती विभूतिः भनेर हाम्रा आचार्यहरू वर्णन गर्नुहुन्छ। जुन भगवानको दिव्य धाम नित्य विभूति बडा राम्रो रहेको छ, कालले पनि त्यहाँ आफ्नो प्रभाव देखाउन सक्दैन। यत कालात् अपचेलिवम् भनेर वर्णन गरिएको छ। त्यस्तो भगवानको दिव्य नित्य विभूति रहेको छ। त्यस्तो धाममा भगवान
परवासुदेव रूप में भगवान रहनु भएको छ, पर रूप में भगवान रहनु भएको छ। त्यसैगरी व्यूह रूप में सृष्टि स्थिति र संहार कार्य गर्नको लागि, संसारीहरुको रक्षा गर्नको लागि, उपासकहरुलाई अनुग्रह गर्नको लागि शंकरषण प्रद्युम्न र अनिरुद्ध रूप में भगवान रहने गर्नुहुन्छ। पर रूप में रहँदाखेरि भगवान में छवटा गुणहरु रहेका छन्। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज, छवटा गुणले परिपूर्ण भएर भगवान वासुदेव रूप में रहनुहुन्छ। षट गुण याद वासुदेव भनेर श्री पराशर भट्टर स्वामीजी रंगराज स्तवमा वर्णन गर्नुहुन्छ। छवटा गुणले परिपूर्ण भएर, ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेजले युक्त भएर भगवान रहनुहुन्छ। छवटा गुणहरू प्रकट रूपले रहन्छन् र अरु व्यूहहरूमा चाहिँ दुई दुईवटा गुणहरू रहेका हुन्छन्। शंकरषण भगवान र ज्ञान र बलले युक्त भएर जीव तत्वको अधिष्ठाता भएर रहनुहुन्छ। यसरी तीन प्रकार का व्यूह मध्ये संघर्षण ज्ञान बल दुई गुणले युक्त भएर रहनुहुन्छ। प्रकृतिमा लीन भएका जीव तत्वको अधिष्ठान भएर रहनुहुन्छ। जीवलाई प्रकृतिबाट छुट्याएर प्रद्युम्न अवस्थामा प्राप्त भएर फेरि शास्त्रहरुको प्रवर्तन र जगतको संहार पनि गर्नुहुन्छ। त्यसैगरी प्रद्युम्न चाहिँ ऐश्वर्य वीर्याभ्याम, ऐश्वर्य र वीर्यले युक्त भएर मन तत्वको अधिष्ठाता भएर धर्म उपदेश गर्नुहुन्छ। मनु आदिको रूपमा रहेर, मनु आदि गरिएका शुद्ध वर्ग आदिको सृष्टि गर्ने गर्नुहुन्छ। मनु आदि एवं ब्राह्मण युगल स्त्री पुरुष भएर क्षत्रिय युगमा, वैश्य युगमा एवं शूद्र युगमा आदिको सृष्टि कार्य गर्नुहुन्छ। अनिरुद्ध चाहिँ शक्ति र तेजले युक्त भएर सारा जगतको रक्षा गर्ने गर्नुहुन्छ। तत्वको ज्ञान दिनुहुन्छ। काल सृष्टि र मिश्र सृष्टि आदि पनि गर्ने गर्नुहुन्छ, रक्षा गर्ने काम गर्नुहुन्छ। यसरी भगवानका व्यूह रूपहरू रहेका छन्। शंकरषणले संहार कार्य गर्ने, प्रद्युम्नले सृष्टि गर्ने, अनिरुद्ध रूपमा जगतको रक्षा गर्ने यस्ता कार्यहरू भगवानले गर्नुहुन्छ। गुणैः षड्भिस्त्वेतैः प्रथमतर मूर्तिस्तवभू ततस्तिस्रस्तेषां त्रिगुणयुगलैः त्रिभिरभू भनेर पुरै स्वामीजी वर्णन गर्नुहुन्छ। छवटा गुणहरूले युक्त भएर भगवान वासुदेव रूपमा रहनुहुन्छ भने शंकरषण प्रद्युम्न अनिरुद्ध रूप रहँदाखेरि दुई दुईवटा गुणहरूको प्रकाश हुने गर्दछ। यो कुरोलाई विश्वक्षेन संहितामा पनि वर्णन गरिएको छ। भगवान गौण र मुख्य भेदले यसरी अवतार लिने गर्नुहुन्छ। भगवानको अर्को रूप रहेको छ विभवावतार। अन्य रूपमा भगवान वैकुण्ठमा निवास गर्नुहुन्छ। व्यूह रूपमा क्षीर सागरमा रहनुहुन्छ। आमोदे भुवने प्रमोद उदसम मोदे च शंकरषणम आदि प्रकारले भने अनुसार आमोद प्रमोद आदि गरिएका ती स्थलहरूमा रहेर, क्षीर सागरमा रहेर भगवानले विभिन्न सृष्टि आदि कार्यहरू गर्ने गर्नुहुन्छ। अनि अर्को तेस्रो रूप रहेको छ विभवावतार। आफ्नो वैभवलाई प्रकट गर्नको लागि वैकुण्ठमा क्षमा, दया आदि गुणहरूका पात्र कोही नदेखेर ती गुणहरूलाई चरितार्थ गराउनको लागि भगवान राम कृष्ण आदि अवतार लिनुहुन्छ, संसारमा आउनुहुन्छ। त्यो विभवावतार पनि अनन्त रहेको छ र गौण र मुख्य भेदले दुई प्रकारको बताइन्छ। मनुष्य भएर, तेर्सो हिँड्ने पशु पक्षी भएर, स्थावर आदि भएर यसरी भगवान आउनुहुन्छ। इच्छाले भगवान आउनुहुन्छ, कुनै कर्मको परवश भएर होइन। कहिले रामकृष्ण आदि भएर मनुष्य रूप धारण गर्नुहुन्छ भने कहिले माछो कछुवा भनेर तेर्सो हिँड्ने जीव जन्तु भएर आउनुहुन्छ। कहिले त दण्डकारण्यमा स्थावर भएर एउटा कुब्जो आँपको बोट भएर पनि भगवान आउनुभयो। भक्तहरूलाई सुलभ भनेर यसरी आउनुभयो। यस्तो स्थावर रूप पनि भगवानले धारण गर्नुहुन्छ भने त्यसै गरी कहिले गण अवतार आवेश अवतार पनि लिनुहुन्छ। र भगवानले लिएका अवतार मध्ये जो मुख्य रूपमा भगवानले अवतार लिनुहुन्छ ती अवतारहरू चाहिँ भगवानका उपादेय छन्, मुमुक्षुहरूको लागि पनि उपास्य भएर रहेका छन्। मुमुक्षु व्यक्तिहरूले पनि रामकृष्ण आदि गरिएका यी रूपहरूलाई निरन्तर उनीहरू उपासना गर्ने गर्दछन्। अप्राकृत शरीरले युक्त भएका आफ्नो स्वभावलाई परित्याग नगरिकन एउटा दियोबाट उत्पन्न भएको अर्को दियो झैं भएका यस्ता प्रमुख भगवानका जो अवतार रहेका छन् ती मुमुक्षु जनको लागि उपास्य छन्।
राम अवतार कृष्ण अवतार लिँदाखेरि आफ्नो स्वभावलाई नछोडिकन आउनु भएको छ, ईश्वरीय स्वभावले वैभवले युक्त हुनु भएको छ, यस्ता विग्रहहरूको उपासना गरिन्छ। तर केही अन्य आवेशावतार छन्, तीन चाहिँ मुमुक्षुहरूको लागि उपास्य छैनन्। ब्रह्माको रूपमा, शिवको रूपमा अग्नि, व्यास, परशुराम, अर्जुन, कुबेर आदि गरिएका यी गौण अवतार आवेशावतार हुन्। अहंकारले युक्त भएका जीवात्माको अधिष्ठाता भएको हुनाले मोक्ष चेतनका लागि तिनीहरू चाहिँ उपास्य छैनन्। भगवानको नित्योदित र शान्तोदित आदि गरिएका यी विभिन्न रूपहरू रहेका छन्। भगवान हर वासुदेव रूपमा, पर रूपमा रहनु भएको छ, त्यसै गरी व्यूह रूपमा पनि भगवानको एउटा वासुदेव स्वरूप छ। कतै चार व्यूहको वर्णन छ भने कतै तीनवटा व्यूहको पनि वर्णन पाइन्छ। नित्योदितात् सम्भभूव तथा शान्तोदितो हरिः, यो नित्योदित नाम गरिएको भगवानको पर रूपबाट, पर वासुदेवबाट शान्तोदित भगवान प्रकट हुनुहुन्छ। नित्य मुक्तानुभाव्यो नित्योदित संज्ञकः परवासुदेव, नित्य मुक्तहरूद्वारा अनुभव गरिने भएका नित्योदित नाम गरिएका परवासुदेव नै हुनुहुन्छ भने उहाँबाट उत्पन्न भएका संकर्षण व्यूहको कारण भएका शान्तोदित संज्ञको व्यूह वासुदेव, शान्तोदित नामका व्यूह वासुदेव हुनुहुन्छ भनेर यी वासुदेवहरूको मूर्तिको भेद पनि यहाँ बताइएको छ। व्यूहाश्चत्वारः त्रयः इति शास्त्रेषु उच्यन्ते, चार व्यूहको वर्णन कतै पाइन्छ, कतै तीन व्यूहको वर्णन पाइन्छ। व्यूह वासुदेव पनि पररूप जस्तै नै भएको हुनाले उहाँ पनि अनुसन्धेय हुनुहुन्छ, अनुसन्धेय गुणले हुनुहुन्छ, यस कारणले कुनै प्रकारको विरोध छैन। उहाँ अनुसन्धेय रूपमा व्यूह वासुदेव रहनुहुन्छ, संकर्षण प्रद्युम्न अनिरुद्धहरूले सृष्टि आदि कार्यहरू गर्ने गर्नुहुन्छ भनेर भगवानको व्यूह रूपको समेत चर्चा गर्नुभयो। जागृत स्वप्न सुसुप्ति तुरीय आदि अवस्थाले युक्त भएर पनि भगवान रहनुहुन्छ, केशव आदि पनि भगवानका रूपहरू रहेका छन्, केशव आदि भगवानका रूपहरू रहेका छन्। वासुदेव स्वरूपबाट नै तीनवटा रूपहरू उत्पन्न हुन्छन्, केशव, नारायण, माधव। शङ्कर्षणबाट गोविन्द, विष्णु, मधुसूदन, प्रद्युम्नबाट त्रिविक्रम, वामन, श्रीधर, अनिरुद्धबाट ऋषिकेश, पद्मनाभ र दामोदरहरू उत्पन्न हुन्छन्। यस्ता व्यूहहरूको हामी अनुसन्धान गर्दछौँ। ललाट आदि सुस्थित्वा शरीर रक्षणम कुर्वन्ति, यसरी केशव आदि रूपहरूले निधार आदि विभिन्न अङ्गहरूमा रहेर हामीहरू तिलक धारण गर्दछौँ। यस्ता विभिन्न अङ्गहरूमा रहेर शरीरको रक्षा गर्नुहुन्छ, यस्ता भगवानका रूपहरू हुन्छन्। चतुर्व्यूहबाट नै यी द्वादश व्यूहहरू प्रकट हुने गर्दछन्। त्यसै गरी षड्विंशति भेदभिन्न पद्मनाभादि विभवा भनिएको छ, अरू पनि भगवानका 26 रूपहरू रहेका छन् भनेर यहाँ वर्णन गरिएको छ। पद्मनाभादि गरिएका उपेन्द्र, त्रिविक्रम, हयग्रीव, नर नारायण, हरिकृष्ण, मत्स्य, कूर्म, वराह आदि गरिएका विभिन्न रूपहरू रहेका छन्। उहाँहरूका भुजाहरू बेग्लै छन्, आयुधहरू पनि बेग्ला बेग्लै छन्, विभिन्न प्रकारका वर्णहरू हुन्छन्, विभिन्न स्थानहरू हुन्छन् र बडा ठुलो तेज रहेको छ, बडा गोप्य रहस्य रहेको छ। यो सबै वर्णन गर्न त धेरै समय लाग्छ, त्यसकारण यस ग्रन्थमा सबै कुरो वर्णन गर्न भ्याइएन। दुह्यतमत्वाच्च नोच्यन्ते भन्नुहुन्छ लोकाचार्य स्वामी। अहिर्बुद्धि संहितामा 39 यस्ता यी स्वरूपहरूको वर्णन गरिएको छ, तर अनिरुद्ध यस प्रकारले ती अरू वर्णन गरिएको छ, तर यहाँ चाहिँ 26 गुणहरूको अनिरुद्धबाट उत्पन्न भएका ती 26 व्यूहहरूको वर्णन गरिएको छ। यी सबै अनिरुद्धबाट उत्पन्न भएका हुन् भनेर ती विभिन्न रूपहरूको वर्णन गरिएको छ। यो अवतारहरूको हेतु के हो त भन्दा इच्छा नै हो, भगवान आफ्नो इच्छाले अवतार लिने गर्नुहुन्छ, कर्मको परवश भएर होइन, इच्छाले नै भगवानले अवतार लिने गर्नुहुन्छ। भगवानले यसरी अवतार लिँदाखेरि भक्तहरूसँग भेटघाट गर्ने भगवानको ठुलो इच्छा हुन्छ। हरि अवतार 2 भयो, ध्रुवजीलाई दर्शन दिनको लागि पनि, गजेन्द्रको उद्धार गर्नको लागि पनि। जब गजेन्द्रले पुकार गरे, नारायण अखिल गुरु भगवान नमस्ते भनेर पुकार गरे, पुष्प अर्पण गरे, भगवानलाई यस्तो हतार लागेछ, यो पुकार सुन्नु भएछ, भगवान त चाँडै दौड्नु भएछ, वैकुण्ठमा झट्ट उठेर त्यो शब्द कानमा पुग्ने बित्तिकै भगवान जाग्नु भयो, अनि भगवानले झट्ट त्यो आफ्नो शैयालाई
परित्याग गर्नुभयो। पर्यङ्कम विसृजन गणान अगणयन अरु गणहरुको वास्तै नगरीकन सेवकहरुको वास्तै नगरीकन आफ्नो पर्यङ्कलाई पनि छोडेर भगवान उठ्नु। लक्ष्मीजीको वक्षस्थलबाट आफ्नो वक्षस्थललाई हटाएर अन्य देवीहरुले चरणको सेवा गर्दै हुनुहुन्थ्यो, उहाँहरुको हस्त कमलबाट सेवा भइरहेको थियो, उहाँहरुलाई पनि वास्ता नगरीकन आफ्नो पाउलाई हटाएर भगवान त्यहाँबाट झट्ट निस्कनु भयो। कसैले हे भगवान चरण पादुका धारण गर्नुहोस् भनेर पादुका अर्पण गरिरहेका थिए, त्यसलाई पनि वास्ता गर्नु भएन। गरुडमाथि एउटा वस्त्र ओछ्याउनु पर्थ्यो, त्यो वस्त्र पनि ओछ्याउनै भ्याएनन्, त्यसको वास्ता नगरीकन गरुडमा चढ्नु भयो, झट्ट आउनु भयो। आउँदा आउँदै गरुडलाई पनि छोडेर भगवान ओर्लिनु भयो जहाँ गजेन्द्रले पुकार गरिरहेका थिए। सुदर्शन चक्रद्वारा ग्राहकको छेदन गर्नुभयो, गजेन्द्रलाई स्पर्श गर्नुभयो, यसरी कल्याण गर्नुभयो, रक्षा गर्नुभयो। हरि प्रवर ब्रह्मिते भगवत स्वरायै नमः भनेर यसरी वर्णन गर्नुभएको छ हाम्रा आचार्यहरू। भगवानले जुन हतार गर्नुहुन्छ, बडा हतार गर्नुहुन्छ अरे आफ्नो भक्तलाई रक्षा गर्नको लागि, यसरी हतार हतार भगवान आउनु। भरत राजस्थानमा पनि वर्णन गरिएको छ, पुरे स्वामीजी वर्णन गर्नुहुन्छ, भगवान धेरै हतार गर्नुहुन्छ अरे। संश्लेषे भजतां त्वरा परवशः कालेन संशोध्यतान् आनीय स्वपदे स्वसंगम कृतम् सोढुं विलम्बं बत अक्ष्याम्यन् क्षमिणां वरो वरद सन्नत्रावतीर्णो भवेः किन्नामत्वमसंसृत्तेषु वितरन् वेषं वृणीषेतुतान्। भगवानले आफ्ना भक्तलाई कृपा गर्न चाहनुहुन्छ, आलिङ्गन गर्न चाहनुहुन्छ, भजन गर्ने भक्तलाई आलिङ्गन गर्नमा बडा हतार लागेछ भगवानलाई, अनि यिनीहरूलाई कहिले पाप भोगाइसक्ने, कहिले दण्ड दिइसक्ने, कहिले शुद्ध पार्ने, अनि आफ्नो वैकुण्ठ धाममा ल्याउने, अनि वैकुण्ठ धाममा आएपछि बल्ल आलिङ्गन गर्न पाउँछु भनेर भगवानलाई त बडा हतार लागेछ, अब ढिलो हुने भयो भनेर त्यो विलम्बलाई पनि सहन गर्न सक्नु भएन। सबै कुरो सहन गर्न सक्ने क्षमाशील भए तापनि भगवानले त्यो भक्तको वियोगलाई सहन गर्न नसकेर नै भगवान, हे भगवान हजुरले यहाँ अवतार लिनु भएको होला, हे भरतराज भगवान हजुरले यस धराधाममा अवतार लिनु भएको होला भनेर पुरै स्वामीजी वरदराजस्तवमा भगवानको स्तुति गर्नुहुन्छ। र केवल शरणागत भक्तलाई मात्र होइन, इन्नामा त्वम असंश्रितेषु अपि, जो शरणागत छैनन् उनीहरूलाई पनि भगवानले दर्शन दिनुभयो। वितरन् वेशम वृणे सेतुतान, उनीहरूलाई पनि आफ्नो भेष देखाउनुहुन्छ, आफ्नो स्वरूपको दर्शन गराउनुहुन्छ। यसरी भगवान त भक्त वत्सल हुनुहुन्छ। यस्ता भगवान संसारमा आउनुहुन्छ आफ्नै इच्छाले, कसैको कर कापले होइन, अर्काको नियोगले होइन, आफ्नै इच्छाले अवतार लिने गर्नुहुन्छ। माथिबाट तल ओर्लिनुलाई अवतार भनिन्छ, धराधाममा आउनुहुन्छ भगवान। साधु परित्राणादि त्रयम् फलम्, यसको प्रयोजन के हो त, भगवानको अवतारको प्रयोजन हो साधु सज्जनहरूको रक्षा गर्नु, परित्राणाय साधुनाम, साधु सज्जनको रक्षा गर्नको लागि, विनाशाय चतुष्कताम, आपी अपराधीहरूलाई नष्ट गर्नको लागि, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्मको स्थापना गर्नको लागि म युग युगमा अवतार लिन्छु भनेर भगवानले आज्ञा गर्नुभएको छ। यसरी धेरै धेरै प्रमाणहरू रहेका छन्। होइन भृगुको सापले गर्दा भगवानले अवतार लिनु भएको हो, भृगुको साप नै अवतारको कारण हो पनि कसै कसैले भन्दछन्। पतिव्रता धर्मपरा हताइद मम प्रिया चतु प्रिया विरहित स्थिर कालम भविष्यति भनेर भृगुजीले श्राप दिनुभयो अरे। त्यस कारणले श्रापको कारणले गर्दा नै भगवान आउनु भएको हो भन्दा होइन, सापलाई, साप त एउटा बहाना मात्र हो। सापो ब्याजो अवतार ऐच्छिक, त्यो सापको कारणले आएको, त साप त एउटा बहाना मात्रै हो, तर भगवान आफ्नै इच्छाले नै भगवानले अवतार लिनु भएको हो भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। लोकानां सम्प्रियार्थं तु सापं तद् ग्राह्य मुक्तवान् भनेर यसरी रामायणमा पनि चर्चा पाइन्छ, लिङ्ग पुराणमा पनि भनिएको छ। सर्वावर्तेषु वै विष्णुर्जननम् स्वेच्छयैवतु भनेर स्वेच्छाले नै भगवानको अवतार हुने गर्दछ। स्वेच्छया गमनम् हरेः द्विज सापच्छलेनैवम् अवतीर्णोऽपि लीलया, ब्राह्मणको सापको कारणले गर्दा आउनु भएको हो भनेर कतै वर्णन गरिएको भए तापनि त्यो बहाना मात्र हो, तर आफ्नै इच्छा अनुसार लीला गर्नुहुन्छ भगवान, इच्छाले नै भगवानले अवतार लिने गर्नुहुन्छ। यस प्रकार भगवान आउने गर्नुहुन्छ, अवतार लिने गर्नुहुन्छ, ब्रह्माण्डहरूलाई पनि उत्पन्न गर्ने गर्नुहुन्छ,
भक्तसँग आलिङ्गन गर्नमा चाहिँ विघ्न पर्छ कि भनेर त्यो विरोधीलाई पनि परिहार गर्नको लागि नै भगवान आउनुहुन्छ, ब्रह्माण्डभित्र आउनुहुन्छ। कुरे स्वामीजी वर्णन गर्नुहुन्छ, तत संश्लेषण तद विरोधी निधनाद्यर्थम प्रजाद्रीश्वर मध्येण्डम यदवातर सुरनराद्याकार दिव्याकृतिः। कहिले देवता बनेर कहिले मनुष्य बनेर विभिन्न रूपमा अवतार लिनुहुन्छ, ब्रह्माण्डभित्र भगवान आउनुहुन्छ। भगवानको दिव्य स्वरूप रहेको छ, नील तो यदा मध्यस्था विद्युल लेखे भास्वरा, अत्यन्त चम्किलो भगवानको स्वरूप रहेको छ। नीलो बादल जस्तो यस्तो श्याम विग्रह भगवानको रहेको छ, यसरी भगवान आउने गर्नुहुन्छ। त्यसै गरी पर व्यूह विहव अन्तर्यामी रूपमा भगवान सबैको घट घटमा रहनुहुन्छ, हृदयमा निवास गर्नुहुन्छ। प्राङ्गुष्ठ प्रमितम च योगी हृदय स्वासीन मिसम भजे, सबैको हृदयमा बस्नुहुन्छ, योगीहरूको हृदयमा त अङ्गुष्ठ बराबर भएर रहनुहुन्छ भनेर हाम्रा आचार्यहरू वर्णन गर्नुहुन्छ। अन्तर्यामी भएर सबैको हृदयमा पसेर उनीहरूलाई नियन्त्रित गर्नुहुन्छ। त्यसै गरी भगवान सबैको हृदयमा बस्नुहुन्छ, स्वर्ग नरक आदिमा प्रवेश आदि सबै अवस्थाहरूमा पनि सम्पूर्ण चेतनहरूलाई नछोडिकन उनीहरूको सहायक भएर भगवान रहनुहुन्छ। दिव्य मङ्गल विग्रहले विशिष्ट भएर पनि ती चेतनहरूको ध्यानको लागि उनीहरूको रक्षाको लागि भगवान ती सारा जीवहरूको हृदय कमलमा निवास गर्नुहुन्छ। त्यसै गरी भगवानको एउटा अर्चा रूप रहेको छ, अर्चा रूपमा दिव्य देशहरूमा प्रतिष्ठित भएर रहनुहुन्छ। अर्चा पूजा प्रतिमयो हो भन्ने प्रमाण अनुसार अर्चा शब्द पूजा अर्थमा पनि आएको छ, त्यसै गरी प्रतिमा अर्थमा पनि आएको छ, विग्रह अर्थमा। यहाँ चाहिँ विग्रह अर्थात् प्रतिमा अर्थमा अर्चा शब्दको प्रयोग छ। भगवान दिव्य देशहरूमा पूजा गर्न सकिने भएर विग्रहको रूपमा रहनुहुन्छ, यो रूपलाई अर्चा अवतार भनिन्छ। मन्त्रे वाच्यात्मना नित्यम बिम्बेतु कृपया स्थितम भनेर विश्वक्षेन संहितामा भगवानले स्वयं भन्नुभएको छ। मन्त्रमा त भगवान अर्थको रूपमा सधैँ रहने गर्नुहुन्छ, त्यसकारण मन्त्र जपिन्छ, मन्त्र पनि ब्रह्म समान हो, आदरणीय छ। भने अनुसार बिम्बेतु कृपया स्थितम, बिम्बमा अर्थात् विग्रहमा भगवान त कृपा शक्तिले युक्त भएर दया गरेर भगवान त्यहाँ रहनुहुन्छ। यस्तो पूजा गर्न सकिने भएर विग्रहको रूपमा भगवान रहनुहुन्छ, यो रूपलाई अर्चा अवतार भनिन्छ। यस प्रकार भगवान अर्चा विग्रहको रूपमा दिव्य देशहरूमा प्रतिष्ठित भएर भगवान रहनु भएको छ। यसरी चेतनहरूले इच्छा गरेको ठाउँमा भगवान रहनुहुन्छ। ती विभिन्न द्रव्यहरूमा सुन चाँदी मणि शिला आदिको रूपमा वैदिक विधिले प्राण प्रतिष्ठा भइसकेपछि यसरी विद्वानहरूद्वारा प्रतिष्ठित भएर भगवान ती विग्रहमा रहनुहुन्छ भने कतै शालग्राम रूपमा भगवान रहने गर्नुहुन्छ। देशकाल अधिकारीको नियम नभइकन अपराधलाई पनि नहेरिकन अर्चकको परतन्त्र भएर नै सारा आफ्ना व्यापारहरूलाई गर्दै भगवान दिव्य देशहरूमा र घरहरूमा पनि भगवान रहने गर्नुहुन्छ। अर्चकको परतन्त्र भएर भगवान रहने गर्नुहुन्छ। पुजारीले उठाउँदाखेरि उठ्नुहुन्छ, सुताउँदाखेरि सुत्नुहुन्छ, नैवेद्य बनाएर अर्पण गर्दा भगवान ग्रहण गर्ने गर्नुहुन्छ। यसरी सर्वतन्त्र स्वतन्त्र भएर पनि अर्चकको परतन्त्र भएर भगवान रहने गर्नुहुन्छ। र विग्रह पनि भक्तको इच्छा अनुसारकै भगवानको विग्रह रहेको हुन्छ। भक्तहरूले आचार्यहरूले वेङ्कटेशको रूपमा विग्रह बनाएर प्रतिष्ठा गर्दा त्यहाँ वेङ्कटेशकै रूपमा, कहीँ रङ्गनाथ भगवानको रूपमा, कहीँ लक्ष्मी नारायणको रूपमा, कहीँ सीतारामको रूपमा, कहीँ राधा कृष्णको रूपमा, यसरी अनेकौँ रूपमा भगवान रहने गर्नुहुन्छ। जाकी रही भावना जैसी, जसको जस्तो भावना छ त्यही रूपमा भगवान आउने गर्नुहुन्छ र भक्तको परवास भएर भगवान रहने गर्नुहुन्छ। यही कुरोलाई पराशर भट्टा स्वामीजीले श्री रङ्गराज स्तवमा उत्तर शतकमा वर्णन गर्नुभएको छ। आस्तान्ते गुणराशिवद् गुणपरिवाहात्मनाम् जन्मनाम् संख्या भौमनिकेतनेष्वपि कुटि कुञ्जे सुरङ्गेश्वर आरत्यः सर्वसहिष्णुरर्चक पराधीनाखिलात्मस्थितिः त्रीणीशे हृदयालुभिस्तव ततः शीला जडी भूयते। भगवानका थुप्रै थुप्रै गुणहरू छन् रे, ती गुणराशिहरू धेरै छन्,
त्यसै गरी गुणको प्रवाहको रूपमा भएका भगवानका ती अवतारहरू पनि थुप्रै छन्। ती अवतारहरू पनि रहन आफ्नो ठाउँमा, ठिक छ, अवतारको संख्या धेरै छ। भगवान त कहिले भूमिमा, कहिले पृथ्वीमा, अथवा कहिले कुनै राजाहरूको घरमा, कहिले कुटीहरूमा, ऋषि महर्षिका कुटीमा, कहिले कुञ्जहरूमा अवतार लिने गर्नुहुन्छ भनेर पराशर भट्टर स्वामीजीले भगवानको अवतारहरूको विभावतारको वर्णन गरेर फेरि अर्चावतारको पनि चर्चा गर्न थाल्नु भएको छ। यहाँ उहाँ भन्नुहुन्छ, भगवान् त यसरी दिव्य देशहरूमा रहनु भएको छ, कहीँ त ठुला ठुला महलहरूमा, मन्दिरहरूमा रहनुहुन्छ, कहीँ त सामान्य भक्तहरूको कुटीमा पनि भगवान् रहनुहुन्छ, कहीँ कुञ्जमा, कहीँ घरहरूमा पनि भगवान् रहनुहुन्छ, विग्रहको रूपमा, कहीँ शालिग्रामको रूपमा, कहीँ रामकृष्ण आदि रूपमा पूजा गर्न सकिने भएर प्रतिमाको रूपमा रहनु भएको छ, सर्वसहिष्णु, सबै कुरो सहन गर्नुहुन्छ भगवान्, सबै कुरो सहन गर्नुहुन्छ, ढिलो भयो भने पनि भन्नुहुन्न, चाँडो भयो पनि भन्नुहुन्न, अर्चक पराधीना खिलात्म स्थिति, अर्चकको पराधीन भएर अर्चकले उठाउँदाखेरि उठ्ने, सुताउँदा सुत्ने, भोजन गराउँदाखेरि भोजन गर्ने, नैवेद्य ग्रहण गर्ने आदि प्रकारले रहने गर्नुहुन्छ, बडा बडा प्रसन्न भएर हजुर रहनुहुन्छ। अर्चकलाई के मन लाग्यो त्यही बनाएर भोलाउँदाखेरि पनि भगवान् मजासँग पाउनुहुन्छ, ग्रहण गर्ने गर्नुहुन्छ, प्रसन्न भएर रहने गर्नुहुन्छ। भगवान्को यस्तो देखेर भगवान् त बडा सौलभ्य गुणलाई प्रकटित गर्दै रहनु भएको छ, सौशील्य गुणलाई प्रकटित गर्दै रहनु भएको छ, भगवान्को भक्तहरूको साथमा मिलेर रहने जुन स्वभाव रहेको छ त्यस्तो स्वभावलाई देखेर महात्माहरू त छक्क पर्नुहुन्छ, मोहित हुनुहुन्छ। हृदयालुभिस्तव ततः शीलात् जडीभूयते, भगवानको शीललाई देखेर महतो मन्दैः सह निरन्ध्रेण संश्लेषः, ठुलो भएर पनि साना व्यक्तिहरूको साथमा अत्यन्त मिलेर रहने भगवानको त्यो स्वभावलाई देखेर, त्यसै गरी अर्चावतारमा पनि भगवानको सौलभ्य गुणलाई देखेर, हृदयालुभि कोमल हृदय भएका यस्ता महात्माहरू पनि जडीभूयते, यस्ता महात्माहरू पनि जड जस्ता हुन्छन्, मूर्छित हुन्छन्। यहाँ षटकप स्वामीजी आदि आलवारहरूलाई लक्षित गरिएको छ। हृदयालव जडी भवन्ति अर्थात अज्ञा भवन्ति, कोमल हृदय भएका भावुक जनहरू पनि जड जस्तै हुन्छन् भगवानको स्वभावलाई देखेर। षटकप स्वामीजी तीन पटक छ छ महिनासम्म मूर्छित हुनुभएको थियो। यही गुरुलाई यहाँ भाववाच्यको प्रयोग गरिएको छ। हृदयालुभि जडी भूयते, यस्ता महात्माहरू पनि भगवानको स्वभावलाई देखेर जड जस्तै हुन्छन्, बडा अज्ञानी जस्तै हुने गर्दछन्। भगवान यसरी अर्चकको परतन्त्र भएर रहने गर्नुहुन्छ। यो भगवानको अर्चक परतन्त्रता, भक्त वत्सलता र सौलभ्य गुणको प्रकाश देखिन्छ अर्चा विग्रहमा। यसरी भगवानको अर्चावतारमा सारा गुणहरू परिपूर्ण भएर रहेका छन्। ईश्वरदेखि विमुख भएका चेतनहरूलाई आफूमा रुचि बढाउने खालको रुचिजनक गुण पनि रहेको छ। भक्त गर्ने, भजन गर्ने भक्तहरूको भोग्यत्वको आपादक भएर शुभाश्रय गुण पनि रहेको छ। आफूलाई उपाय रूपमा स्वीकार गर्ने भक्त चेतनहरूको अवगुणलाई नहेरिकन चेतनलाई शरण लिने हुनाले अशेष लोक शरणत्व गुण पनि भगवानमा रहेको छ। अनुभव गर्ने चेतनहरूको चित्तलाई सांसारिक विषयमा जान नदिएर आफूमै अनुभव गराउने हुनाले अनुभव्य गुण पनि भगवानमा रहेको छ। यस्ता गुणहरू अर्चावतारमा छन्। यहाँ ठिक उल्टो हुन्छ, स्वस्वामी भगवान स्वामी हुनुहुन्छ, हामी उहाँको वस्तु स्वहौँ, तर स्वस्वामी भावलाई पनि उल्टो पार्नुहुन्छ भगवान्। भगवान् चाहिँ केही नजान्ने भएर पराधीन भएर रहनुहुन्छ र अर्चक नै स्वामी जस्तो हुने गर्दछन्। यसरी भगवान् अज्ञ इव अज्ञानी झैँ भएर, सर्वज्ञ भए पनि अज्ञानी झैँ भएर, सर्वतन्त्र स्वतन्त्र भएर, सर्वशक्तिमान भएर पनि अशक्त झैँ भएर, स्वतन्त्र भएर पनि परतन्त्र जस्तो भएर भगवान् रहने गर्नुहुन्छ। अपार कारुण्य परवश अत्यन्त दयाले युक्त भएर भगवान् रहनुहुन्छ। तर सर्वापेक्षितानि ददाति, भक्तहरूलाई सारा वस्तुहरू प्रदान गर्नुहुन्छ, इच्छा गरिएका सम्पूर्ण वस्तुहरू प्रदान गर्नुहुन्छ। यसरी भगवान् अर्चा विग्रहमा, दिव्य देशहरूमा अथवा घरहरूमा विग्रहको रूपमा प्रतिष्ठित भएर भगवान् रहनु भएको छ भनी लोकाचार्य स्वामीजीले भगवान्को पर व्यूह विभव अन्तर्यामी एवं अर्चावतारको वर्णन गर्नुभयो। यस प्रकार यस तत्त्वत्रयमा चित अचित्र ईश्वर तत्त्वको विवेचन गर्नुभएको छ।
अन्य ग्रंथ में पनि यो प्रसंग पाइन जगतगुरु भाष्यकार रामानुजाचार्य स्वामीजी आफ्ना ग्रन्थहरुमा लेख्नु भएको छ। यमुनाचार्य स्वामीजी आफ्ना ग्रन्थहरुमा विष्णु पुराणमा पराशर महर्षिले श्रीमद् भागवत आदिमा पनि तत्वत्रयको वर्णन पाइन्छ। अर्जिरादि मार्गको पनि वर्णन पाइन्छ। वैह यसरी वैश्वानरम याति विहाय सागतः सुषुम्नया ब्रह्मपथेन सोचिसा, यस प्रकारले अर्ची आदि लोकहरु हुँदै जीवात्मा वैकुण्ठमा जान्छन् भनेर वर्णन पाइन्छ। सुषुम्ना नाम गरिएको नाडीबाट जीव निस्केर जान्छन् भनेर अर्चिरादि मार्गको वर्णन पाइन्छ भने तत्त्वत्रयको वर्णन पनि हाम्रा सम्पूर्ण ग्रन्थहरूमा अध्ययन गर्ने हो भने पाइन्छ। वाल्मीकि रामायणमा श्रीमद् भागवतमा यी सबै तत्त्वहरूको वर्णन गरिएको छ। वेद्यम वास्तवमत्र वस्तु शिवदम भनेर कल्याणदायक वस्तु, यसै गरी जान्नै पर्ने वस्तु र वस्तुको उपकरण भएको यो प्रकृति भनेर चेत अचेत एवं ईश्वर तत्त्वको वर्णन पुराणहरूमा पनि पाइन्छ। यस प्रकार अर्थपञ्चकको ज्ञानले युक्त भएका, तत्त्वत्रयको ज्ञानले युक्त भएका, पञ्च संस्कारले सम्पन्न भएका, आकारत्रयले सम्पन्न भएका महाभागवतहरू हुन्छन् भनेर शास्त्रमा वर्णन पाइन्छ। आकारत्रय भनेको अनन्यार्ह शेषत्व, अनन्यार्ह सरलत्व, अनन्यार्ह भोग्यत्व। म भगवानकै शेष वस्तु हुँ, अरूको होइन, अरूको दास होइन। भगवान नै मेरो रक्षक हुनुहुन्छ, अरू कोही पनि मेरा रक्षक होइन। र म भगवानकै भोग्य हुँ, अरू कसैको होइन, यस्तो भावले युक्त हुनुपर्दछ। यस प्रकारका तत्त्वहरूको अनुभव गर्ने महाभागवतहरूले भगवानको कृपालाई प्राप्त गर्दछन् भन्दै यस श्रीमद् रामानुज दर्शन एसआरडी भक्ति च्यानलमा केही बोल्ने व्याख्यान गर्ने अवसर दिनुभएको हुनाले योगिराज स्वामीजीका शिष्यहरू त्यसमा प्रविधि सञ्चालनमा अग्रगण्य भूमिका निर्वाह गर्नुहुने श्री वासुदेव ढकालज्यू, त्यसै गरी राम ढकालजी, देवराज ढकालजी एवं अन्य संलग्न महानुभावहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। र यसै गरी यस्ता ग्रन्थहरूको प्रवचन गराएर, व्याख्यान गराएर हामी सबैलाई भन्ने सुन्ने अवसर प्रदान गर्नुभएको छ। यहाँहरू श्री वैष्णवहरू सबै धन्य हुनुहुन्छ। यस्तो कार्य अघि बढिरहोस्। रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम भन्ने सिद्धान्त अनुसार रामानुजाचार्य स्वामीजीको यो सिद्धान्त विशिष्टाद्वैत सिद्धान्तको अभिवृद्धि भइरहोस्, सनातन वैदिक धर्मको प्रचार प्रसार भइरहोस् भन्दै समय मिलेमा यहाँहरू पनि हाम्रो नेपालको गण्डकी तटमा रामदी नाम गरिएको क्षेत्रमा जहाँ श्री रामानुज आश्रम रहेको छ, नजिकै सिद्ध गुफा, कृष्ण मन्दिर, गौशाला, संस्कृत विद्यालय आदिहरूको पनि दर्शन गर्न पाइन्छ त्यो क्षेत्रमा। हाम्रो अयोध्याको श्रीमद् वेदमार्ग इत्यादि गुणगणालङ्कृत श्री देवनायकाचार्य स्वामीजीद्वारा स्थापना गरिएको श्री बालकृष्णाचार्य स्वामीजी संरक्षक हुनुहुन्छ। उभय वेदान्ताचार्य श्री कृष्णमाचार्य स्वामीजीको निर्देशन पनि चलिरहेको छ। उहाँकै निर्देशनमा सेवा आराधन चलिरहेको श्री रामानुज आश्रममा दर्शन गर्नको लागि पाल्नुहोला भन्दै वर्णन गर्ने क्रममा केही त्रुटि पनि भएको हुन सक्दछ अथवा गम्भीर विषय भएको हुनाले, वेदान्त ग्रन्थ भएको हुनाले केही बुझ्ने व्यक्तिहरूलाई कठिनाईको अनुभव पनि भएको हुन सक्दछ। विश्वविद्यालयमा शास्त्री कक्षामा पढाइने ग्रन्थ भएको हुनाले संस्कृत कम पढेका व्यक्तिहरूलाई केही अप्ठ्यारो पनि लागेको हुन सक्दछ र आफूले पनि संस्कृत केही पढेको र केही व्याकरण साहित्यको बलमा र गुरुहरूबाट केही सुनेको आधारमा यहाँ वर्णन गर्ने प्रयास गरियो। हामी धेरै ठुलो वेदान्ती पनि होइनौँ, तैपनि गुरुहरूको कृपाले गर्दा, आचार्यहरूको कृपाले गर्दा र यहाँहरूको सद्भावको कारणले गर्दा यस्ता ग्रन्थको केही व्याख्यान गर्ने अवसर प्राप्त भएकोमा यहाँहरू सबैलाई हार्दिक कृतज्ञता प्रकट गर्दै र यिनै शब्दहरू भगवान श्रीमन्नारायणको चरणारविन्दमा समर्पित गर्दै आजको वाणीलाई यो दासले यही नै विराम दिन्छ। भक्तवत्सल भगवानको जय। श्री भाष्यकार रामानुज स्वामीजी महाराजको जय। लक्ष्मीनाथ समारम्भम् नाथयामोन मध्यमा
अस्मद आचार्य पर्यन्ताम् वन्दे गुरु पदम् पदा यति पति पद भृङ्गम् कौशिकाभीष्ट चन्द्रम् सठरि उमत सत्तम् वादि सिंहर्य भक्तम् कमल नयन मार्या नन्द वर्येक शिष्यम् सकल बुध वरिष्ठम् योगी राजं भजामि योगी राजं भजामि।